स्वागत छ मेरो युट्युब च्यानल एजुकेसनल नलेजमा। सदा चाहिँ भिडियो सामग्रीहरू पस्किने क्रममा आज पनि सेयर मार्केट सम्बन्धी एउटा सानो भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। हामीले आइपिओहरू, आइपिओ, राइट सेयर, डिबेन्चर सबै किसिमका सेयरहरू कहिले खुल्छन् भनेर थाहा हुँदैन। त्यो कसरी थाहा पाउने भन्ने र एउटा चाहिँ सानो एप्लिकेसन सेयरको बारेमा चाहिँ एउटा जानकारी दिन गइरहेको छु। यदि मैले राखेको भिडियोहरू तपाईँलाई यदि मन पर्ने गर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल सुरु गरौँ। सर्वप्रथम हामी हाम्रो मोबाइलमा रहेको प्ले स्टोर एप चाहिँ ओपन गर्छौँ। त्यसपछि यो ओपन गरिसकेपछि यहाँ हामी सेयर हब भनेर सर्च गर्छौँ। सेयर हब भनेर सर्च गरिसकेपछि यहाँ सेयर हबको एप्लिकेसन देखिन्छ। त्यो एपमा चाहिँ हामी त्यो ओपन गर्नुपर्छ। अलरेडी गरेको हुनाले ओपन देखिरहेछ। यहाँ हामी चाहिँ ओपनमा क्लिक गर्छौँ अनि ओपन गर्छौँ। अनि यो ओपन भइसकेपछि हामी यहाँ जति पनि छ, हामीलाई जति पनि काम लाग्छ सेयर मार्केट सम्बन्धी सम्पूर्ण कुराहरू यहाँ चाहिँ जानकारी गराउँछ। जस्तै भनौँ यहाँ ड्यासबोर्डमा चाहिँ अब यहाँ सबै कुराहरू छ। यहाँनिर इन्डेक्स देखाइरहेको छ अहिले चाहिँ। अनि यहाँ यो पोर्टफोलियोमा चाहिँ जस्तो तपाईँको अब कुनको छ, अब भनौँ न यो तपाईसँग जुन पोर्टफोलियो छ त्यस्तै मानिलिउँ यहाँ नेसनल इन्सुरेन्स कम्पनी लिमिटेड प्रमोटर सेयर भनेर भन्छ। यसको चाहिँ केयर छ भन्दाखेरि यो आइपिओबाट ल्याइयो अनि युनिट चाहिँ 10 युनिट भनेर हानौँ। अनि त्यसपछि हाम्रो पार भ्यालु 100 नै हुन्छ। विशेष गरी 100 गरेर यसो गऱ्यो भने हाम्रो यो पोर्टफोलियो यहाँ पनि हेर्न सकिन्छ। यो पोर्टफोलियो यहाँबाट हेर्न सकिन्छ। अनि त्यसपछि यसको चार्टहरू पनि हुन्छ यहाँ चाहिँ, हैन, इन्डिकेटर पनि राखिदिएको हुन्छ सबै। अनि त्यसपछि अर्को हाम्रो के छ भन्दाखेरि यसमा सुविधा भनेको मेन चाहिने नै म यहाँ जानकारी गराउँछु। अनि अर्को आइपिओ रिजल्ट भनेर यहाँनिर छ। को काम चाहिँ के हो भन्दाखेरि यहाँनिर रिजल्टहरू हेर्न सकिन्छ। पऱ्यो कि परेन भनेर जानकारीको लागि हामी चाहिँ यहाँ रिजल्ट हेर्नलाई यहाँ 16 अङ्कको बिओआइडी चाहिन्छ। अनि सबभन्दा सजिलो के छ भन्दाखेरि यहाँ चाहिँ यो प्रत्येकको हानेर धेरै तपाईँसँग धेरै एकाउन्ट छ भने त्यो धेरै एकाउन्टको प्रत्येकचोटि चेक गर्दाखेरि एकदम गाह्रो हुन्छ। त्योभन्दा सजिलो उपाय के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो ब्लङ्क चेक भनेर राखिएको छ। यहाँ कम्पनीहरूको नाम हुन्छ। यहाँ चाहिँ पिपल्स हाइड्रो पावर भन्यो, हैन, धेरै यहाँ चाहिँ उ छ। ल लेटेस्ट हेरौँ पिपल्स हाइड्रो पावरको। अनि यो गरिसकेपछि यहाँ मसँग 4वटा एकाउन्ट छ। 4वटा एकाउन्ट यो सेक्युरिटी पर्पजको लागि मैले चाहिँ हाइड गरेर राखेको छु। अनि अब यसरी चेकमा क्लिक गरिदिनुहोस्, आफै हुँदै आउँछ। यो याडहरू आउँछ बेला बेलामा, याड हटाउनु होला। भन्यो कङ्ग्रेचुलेसन एलोटेड टु 4वटामा 2वटा पर्यो, होइन, हेर्न पनि एकदमै सजिलो। अनि त्यसपछि अर्को चाहिँ के सुविधा छ भन्दाखेरि यसमा चाहिँ यहाँ चाहिँ सबै यो यहाँनिर रातो र हरियो लगाएर देखाएको छ। अनि त्यसपछि अर्को सबभन्दा हामीलाई मेन इम्पोर्टेन्ट अथवा चाहिने कुरा भनेको वरुण हाइड्रो पावर कम्पनीले ओपन भएको छ। अहिले ओपन भएको छ। ओपन डेट हाम्रो 2022 12/7 ओपन भएको छ भनेपछि क्लोजिङ डेट चाहिँ 2022 12/12 चाहिँ हाम्रो क्लोज हुनेछ। अनि सबै यहाँ डिटेलहरू देखाउँछ, कति किता खुलेको छ, के गरेको छ, कति अमाउन्टको भनेर सबै देखाइरहेको हुन्छ। जस्तै यहाँनिर हेरौँ सबै कमिङ सुन भनेर राखेको छ। यहाँ चाहिँ अब कहिले खुल्ने हो यो चाहिँ थाहा छैन। यहाँ अर्को पनि शुभम पावर लिमिटेड पनि राखेको छ। अनि त्यस्तै गरेर आइपिओ, अनि त्यसपछि एफपिओ पनि यहाँ यही राख्छ है। एफपिओ पनि यसमै छ। एफपिओ पनि हेर्न सकिन्छ मजाले, कुन कहिले खुल्छ के गर्छ भने सबै क्लोज भइसकेका छन्। अनि लोकलहरूको लागि पनि आइपिओ पनि यहीँबाट हेर्न सकिन्छ। मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले पनि खोलेको छ। अनि त्यसपछि राइट सेयर पनि यहीँ राखेको हुन्छ। सबै कम्पनीहरू क्लोज
मा छन् अहिले चाहिँ। अनि म्युचुअल फन्ड पनि यहीँबाट हेर्न सकिन्छ, यो कमिङ सुनमा राखिएको छ, यो चाँडै आउँदैछन्। अनि डेभेन्चर पनि यहाँबाट हेर्न सक्यो, डेभेन्चर आउँदै रहेछ तत्कालीन 3 दिनपछि चाहिँ आउँदै रहेछ होइन। नेफ्रा ऊर्जा ऋणपत्रको 7%, अनि यो चाहिँ आउँदै रहेछ, यो हेर्न सकिन्छ। अनि त्यसपछि अर्को हाम्रो सुविधा भनेको यसमा के छ त भन्दाखेरि अर्को सजिलो, अहिले इलेक्सन अपडेट पनि रहेछ यहाँ चाहिँ, हाम्रो इलेक्सन अपडेट पनि राखेको रहेछ। इलेक्सन अपडेट यहाँनिर छ, अनि त्यो हेर्न सकिन्छ इच्छा हुनेहरूले। अनि त्यसपछि तपाईँको फन्डामेन्टल एनालाइसिस अनि टेक्निकल चार्टहरू, टेक्निकल चार्ट पनि राखेको छ होइन, पनि हेर्न सकिन्छ। अनि त्यसपछि हाम्रो विशेष गरी क्यालकुलेटर छ यहाँ चाहिँ। अर्को इम्पोर्टेन्ट कुरा भनेको क्यालकुलेटर। तपाईँले किन्दाखेरि र बेच्दाखेरि, जस्तै हामी बेच्नेको हेरौँ न, हामी कतिमा किन्यौँ, कतिमा बेच्यौँ, कति लस भयो, के भयो, यहाँबाट थाहा हुन्छ। सेलमा क्लिक गरौँ, सेलमा क्लिक गरिसकेपछि हामी आइपिओ किनेका हुन्छौँ, आइपिओ बेच्न खोजिरहन्छौँ। हाम्रो युनिट 10कै क्यालकुलेट गरौँ, जस्तै पर्चेज प्राइस भनेर पर युनिटलाई हामी पार भ्यालु 100मा किन्छौँ होइन। सेलिङ प्राइस मानिलेऊ 500 रुपियाँमा बेच्यौँ यो पर युनिटलाई। अनि हामी तपाईँ यहाँ चाहिँ यो इन्डिभिजुअल, विशेष गरी हामी इन्डिभिजुअल नै युज गर्छौँ होइन। क्यालकुलेट गर्यो, अनि क्यालकुलेट गरिसकेपछि हाम्रो सेयर अमाउन्ट 5000 रुपियाँ भयो, पर्चेज प्राइस पर युनिटलाई 100 रुपियाँ, अनि कमिसन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। 50लाई कमिसन तिर्न पर्यो, ब्रोकर कमिसन छुट्याउनु पर्यो। अनि त्यसपछि डिपी फी 25 रुपियाँ, क्यापिटल गेन ट्याक्स सरकारलाई चाहिँ हामी 7.5% क्यापिटल गेन ट्याक्स तिर्छौँ। अब हामीले रिसिभ गर्ने अमाउन्ट भनेको 4657 रुपियाँ 68 पैसा भयो। अनि हामीलाई टोटल प्रफिट कति भयो त? 3657.68। यो आफ्नो 1000 रुपियाँ त आफ्नै थियो हामीले होइन, 10 तलाई 1000 रुपियाँको त परिएको थियो। अनि त्यो यो 3665 रुपियाँ चाहिँ हाम्रो प्रफिट हुने गर्छ। अनि यहाँ चाहिँ मेरो सेयरको एप पनि छ, मेरो सेयर पनि ओपन गर्न सक्नुहुन्छ। जस्तै मेरो सेयरको अरे बिरयानी युजर नेम पासवर्ड हानेर लगइन गरेपछि यो खुलिहाल्छ होइन। अनि त्यसपछि हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि, जस्तै ग्रुप च्याट पनि छ, हामी ग्रुपमा कुरा पनि गर्न सक्छौँ। टेलिग्राम ग्रुप हाम्रो, यो ग्रुप चाहिँ टेलिग्राममा दिएको छ। यो छ, भिडियोहरू छन्। अब यहाँ न्युजहरू पनि हेर्न सकिन्छ, इन्फ्लेसन रेटहरू पनि हेर्न सकिन्छ, यो सबै सुविधाहरू छ। यसलाई चाहिँ तपाईँ हाल्छ, यो चाहिँ मोबाइलमा राखिराख्नुलाई, हेरिराख्नुलाई। थ्याङ्क यू, धन्यवाद। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।